हेलो गाइज वेलकम टु माई अनदर मिनी ब्लग। स्वागत छ तपाईहरुलाई फेरि पनि अर्को नयाँ ब्लगमा। अनि आज रुम बस्दा बस्दा अल्छी लागिरहेको थियो। आज फ्राइडे अनि टक्क म चाहिँ घरबाट निस्केर चाहिँ हिँडिसकेको छु। अनि टक्क अहिले 4:30 जस्तो घाम अस्ताउने बेला पनि भयो नि त। अनि चियाबारीबाट राम्रो उयो देखिन्छ सनसेटहरू हैन। त्यसैले कारणले म चाहिँ यो ओपी धारापट्टिबाट चाहिँ चियाबारी परसम्म पुगेर आउन अल्छी लागिरहेको छ। अलिक जिउ पनि फ्रेस हुन्छ भनेर चाहिँ लागिसकेको छु। घरबाट आए त साथीहरु हिजोको भ्लगमा तपाईहरुले धेरै माया देखाइदिनु भएको छ। यसमा पनि देखाइदिनु हुन्छ भन्ने आशा छ है। टक्क घाम पनि अस्ताउन आँटेको थियो। अनि म चाहिँ लागे धेरै जना मान्छेहरु आउनु भएको थियो चियाबारी रमाइलो गर्नको लागि। अनि यो पनि छ नि त गाइस हाम्रो चियाबारीमा तपाईहरुलाई थाहा छ त्यो ढोल बोएको उयोहरु हैन। यसै साथीहरु त्यहाँ चियाहरु देखाउँदै सनसेटहरु देखाउँदै म चाहिँ लागिसकेको छु चियाबारीतर्फ। त्यो बुद्ध पार्कतिर पनि मान्छेहरु टन्नै हुनुहुन्थ्यो। आज शुक्रबार फ्राइडे हो नि त। धेरै जनाको छिटो छुट्टी नि हुन्छ यताउति, त्यही कारण मान्छेहरु फ्रेस हुन आउने गर्नु हुँदैछ। अनि यो तल्लो बाटो चाहिँ उता भाइरल पुलतिर पनि जान्छ। अनि म माथिल्लोबाट परसम्म जान्छु। टक्क परसम्म गएर चाहिँ यसो एकछिन रेस्ट गरेर चाहिँ घामहरु अस्ताको हेरेर चाहिँ आउने गरी चाहिँ म हिँडेको। टक्क यहाँनिर आइपुगे चियाबारीको वल्लो छु। अनि यहाँ बसे अनि चाहिँ त्यहाँबाट चाहिँ म यता आइसकेको छु घरतर्फ। टक्क देख्न सक्नुहुन्छ घाम पनि अहिले अस्ताउन आँटेको छ। साथीहरु तपाईहरुलाई आज के कस्तो लाग्यो आजको ब्लग है त साथीहरु। थ्यांक्स फर वाचिङ द ब्लग टिल एन्ड। हस्त गाइस भोलि अर्को ब्लगमा भेटौँ।